नमस्ते आ, यो कोभिड उन्नाइस भएर अनि निमोनिया हुने धेरै बिरामीहरूमा चाहिँ अक्सिजनको मात्रा शरीरमा बिस्तारै घट्दै जाने हुन्छ र यो अक्सिजनको मात्रा घट्दै जाँदाखेरि बिरामीहरूलाई चाहिँ एक्स्ट्रा अक्सिजनको जरुरत पर्ने हुन्छ र यो अन्य उपचार विधिसँगै यो अक्सिजनको जरुरत पऱ्यो भने यो एउटा अहिले एकदमै प्रचलित र सर्वसुलभ विधि जुन अवेक प्रोनिङ या अङ्ग्रेजीमा हामीले सेल्फ प्रोनिङ भन्छौँ त्यो चाहिँ घोप्टो परेर सुत्ने एउटा विधि हो त्यो त्यो विधिको बारेमा चाहिँ म तपाईँहरूलाई आज भन्न र देखाउन गइरहेको छु कोभिड को सङ्क्रमण भयो र हिजोआज त धेरै जसो बिरामीहरू घरमै बस्नुहुन्छ घरमै आइसोलेसनमा बस्नुभएको छ र धेरै धेरैजसोले चाहिँ अक्सिजनको लेभल जुन पल्स अक्सिमिटरले अक्सिजनको मात्रा पनि उहाँहरूले मोनिटर भएको हुन्छ यसरी हाम्रो नर्मल अक्सिजनको मात्रा शरीरमा छ्यानब्बेदेखि अन्ठानब्बेसम्म हुन्छ र यो कोभिड निमोनियाले सङ्क्रमित गर्दै गर्दै लगेपछि यो उहाँहरूको शरीरमा अक्सिजनको उहाँहरूको रगतमा अक्सिजनको मात्रा घट्दै जान्छ र यसरी घटेर रा, चौरानब्बेको बिन्दुभन्दा पनि तल पुग्न थाल्यो भने त्यो बेलामा अनि हामीहरूले यो घोप्टो आसनको विधि प्रयोग गर्नु उचित हुन्छ र यसले यो चाहिँ प्रभावकारी पनि हुन्छ यो नामले नै अवेक प्रोनिङ भन्छ हामीले होसमा रहेर गर्ने विधि हो त्यसकारण यो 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 खालको घुप्टो विधि अप्नाउँदाखेरि बिरामी पूर्ण रूपमा चेत अवस्थामा या पूर्ण रूपमा होसमा हुनुपर्छ किनकि हो यो उहाँहरू आफैले गर्ने हो आसन परिवर्तन पनि उहाँहरू आफैले गर्ने हो त्यसकारण उहाँहरूले के अप्ठ्यारो पऱ्यो भने घरको अरू सदस्यहरूलाई बोलाउन सक्ने या हस्पिटलमा हुनुहुन्छ भने कम्युनिकेट गर्न सक्ने या मलाई अप्ठ्यारो पऱ्यो है मलाई यो आसन प्रयोग गर्दाखेरि मलाई अब अर्को आसन प्रयोग गर्न अप्ठ्यारो पऱ्यो मलाई चेन्ज गरिदिनु पऱ्यो भनेर कम्युनिकेट गर्न सक्ने अप्ठ्यारो परेको बेला बताउन सक्ने यसरी पूर्ण होसमा बिरामी हुनुपर्छ र दोस्रो कुरा यो यो जुन किनकि यो घोप्टो परेर सुत्दाखेरि कसैको पेटको अपरेसन गर्नुभएको छातीको अपरेसन गर्नुभएको छ टाउको गर्नुभएको छ भने उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ कोही अत्यन्त मोटोपन छ भने चाहिँ उहाँहरूलाई अलिकति मोडिफाइड आसन प्रयोग गर्नु जरुरी उपयुक्त हुन्छ जस्तै कोही गर्भवती हुनुहुन्छ भने पनि उहाँहरूलाई यो आसन प्रयोग गर्न अप्ठ्यारो हुनसक्छ त्यस्तो बेलामा घोप्टो आसन बाहेक अरू आसनहरू प्रयोग गर्न उचित हुन्छ पहिला सुरु गर्दाखेरि घोप्टो आसनबाट सुरु गर्ने र यसको लागि हामीलाई सपोर्ट चाहिनसक्छ छातीमा एउटा तकिया राख्नुपर्छ छातीको तल अर्को चाहिँ यो, यो कम्मरको मुनि एउटा तकिया राख्नुपर्ने हुनसक्छ अर्को खुट्टा मुनि तकिया राख्नुपर्ने हुनसक्छ मोटो पनि भएको बिरामीहरूले चाहिँ कम्मरको मुनि दुईवटा या तिनवटासम्म तकिया राख्नुपर्ने हुनसक्छ यसरी राख्यौँ भने यसको एउटा फाइदा के हुन्छ भने एउटा सपोर्ट हुन्छ लामो समयसम्म बस्न सकिन्छ किनकि कम्तीमा पनि आधा घन्टा नबसेसम्म हामीहरूलाई अक्सिजनको मात्रा बढेको घटेको थाहा हुँदैन है र यो र जति लामो समयसम्म बस्न सक्यो उति उति राम्रो हुन्छ उति प्रभावकारी हुन्छ त्यस कारण घोप्टो परेर बस्दाखेरि हामीहरूलाई यो सपोर्ट भयो भने सिरानी तकियाको या सिरानीको सपोर्ट भयो भने लामो समयसम्म बस्न सजिलो हुन्छ र कोही अत्यन्तै मोटोपन भएको व्यक्तिहरू हुनुहुन्छ छ बिरामीहरू हुनुहुन्छ या कोही प्रेग्नेन्ट या गर्भवती बिरामीहरू महिलाहरू हुनुहुन्छ भने उहाँहरूले अलिकति देब्रेपट्टि या दाहिनेपट्टि ढल्केर जुन स्विमर्स पोजिसन भनेर हामीले भन्छौँ यो यो हाम्रो भिडियोमा देखाइएको जस्तै एक साइडको हात र खुट्टा अलिक खुम्च्याएर खुट्टा मुनि या घुँडामुनि तकिया राखेर रा। गरिने पोजिसन पनि यसलाई अलिक मोडिफाइड प्रोनिङ या यो सेमी प्रोनिङ अर्ध घोप्टो पर्ने आसन भनिन्छ त्यो आसन पनि कसैलाई सजिलो लाग्न सक्छ र घोप्टो आसनमा जति सक्दो लामो समयसम्म सुत्ने र त्यसपछि अलि अप्ठ्यारो भयो भने अरू आसनहरू परिवर्तन गर्दै जाने दायाँपट्टि या दायाँपट्टि कोल्टी फर्केर सुत्ने बस्ने र देब्रेपट्टि कोल्टी फर्केर सुत्ने यो हरेक आसनहरूमा आधा घन्टादेखि दुई घन्टा बिताउने तर एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने कुनै पनि आसनमा सुत्दाखेरि अक्सिजनको मात्रा चाहिँ हामीले मोनिटर गरिराख्नुपर्छ अक्सिजनको मात्रा घट्दै गयो या कुनै पनि आसनमा चाहिँ आफूलाई अप्ठ्यारो अनुभव भयो भने त्यो आसनमा लामो समयसम्म बसिराख्नु हुँदैन त्यो आसन परिवर्तन गरिहाल्नुपर्छ सबैलाई घोप्टो आसनमा सुत्दैमा अक्सिजन बढ्छ भन्ने पनि भएन कसैलाई झन अप्ठ्यारो भयो भने त्यसमा जबरजस्ती लामो समयसम्म सुत्नु या बस्नु हुँदैन र अर्को हामीहरूले ख्याल गर्नुपर्ने कुरा यस मोनिटरिङ गरिराख्नु पऱ्यो अक्सिजनको मात्रा हेरिराख्नु पऱ्यो यदि अक्सिजन बढेन भने त्यो आसनमा यो सुतिख्नुको पल्टिराख्नुको फाइदा भएन र अर्को कुरा अक्सिजनको हाम्रो टार्गेट हुन्छ है अक्सिजन जस्तै यो हामीहरूले तिरानब्बे भन्दा तल अक्सिजनको मात्रा पुग्यो भने त्यो बेलामा अक्सिजन लगायत अनि हामीहरूले अरू औषधि उपचारहरू पनि गर्नुपर्ने हुन्छ भनेपछि यो अक्सिजन मात्रै यो कोभिड निमोनियाको उपचार विधि होइन र घोप्टो परेर सुत्ने विधि मात्रै यो कोभिड उपचार यो निमोनियाको उपचार विधि होइन त्यो चाहिँ हामीले एकदम बुझ्नु जरुरी छ यो चाहिँ धेरै उपचार पद्धतिहरूमध्ये एउटा एउटा उपचार विधि मात्रै हो त्यसकारण हामीहरूले यो घोप्टो पनि पर्ने र अक्सिजन चाहिने रहेछ र घोप्टो पर्दाखेरि पनि हाम्रो टार्गेट जस्तै हाम्रो जेनरली भन्दाखेरि बयानब्बेदेखि छ्यानब्बेसम्म हुनुपर्छ अक्सिजनको टार्गेट अनि या पुरानो दीर्घ रोग कोही दम सम्बन्धी समस्या भएको बिरामीहरू हुनु हुनुहुन्छ भने उहाँहरूलाई अठासीदेखि बयानब्बे पर्सेन्टसम्म अक्सिजन भइपुग्छ घोप्टो परेर सुत्दाखेरि बिना अक्सिजन त्यो लेभलसम्म त्यो टार्गेटसम्म पुग्यो भने ठिक छ उहाँलाई अरू अक्सिजन चाहिएन टार्गेटमा पुगेन भने उहाँहरूलाई फेरि अक्सिजनको मात्रा बढाउँदै जानु पर्यो है त्यस कारण अक्सिजन सँगसँगै यो विधिलाई पनि यो प्रयोग गर्नु उचित हुन्छ र अर्को कुरा चाहिँ यो यो अक्सिजन एकदमै कम छ नब्बे पर्सेन्टभन्दा पनि कम छ भनेर अनि घोप्टो परेर घरमै बसिराख्नु पनि हुँदैन यो घोप्टो परेर सुत्ने अक्सिजन लगाउने र सकेसम्म छिट्टै स्वास्थ्य संस्था इमर्जेन्सी या आफ्नो डक्टरसँग नियमित सम्पर्कमा चाहिँ बसिराख्नुपर्छ